नमस्कार, आजको भिडियोमा हामी एनएमपीको एडभान्स स्याम्पल प्याक भर्जन 1 को रिभ्यू गर्दैछौँ। एडिएसआरको स्याम्पल म्यानेजर भन्ने प्लगइन मैले एड गरेको छु, यहाँ एकदमै खाली छ, ब्ल्याङ्क छ। हाम्रो स्याम्पल प्याकको ब्याकअप चाहिँ डेस्कटपमा छ अहिले फोल्डर, र त्यसलाई मैले यहाँबाट एड गर्दैछु। र यसको एडभान्स एनएमपी स्याम्पल प्याक भर्जन 1 तपाईँहरूले पर्चेस गरिसकेपछि यस्तै खालको फोल्डर तपाईँहरूले डाउनलोड गर्दाखेरि आउँछ। र यसको प्रोपर्टी हेर्ने हो भनेदेखि 921 MB को यो साइज छ, र 886 फाइल्सहरू यसमा छन् भने अरू अपडेट्सहरू पनि फ्युचरमा आउँदै जान्छ। सो यसलाई मैले ओके गरेँ। ओके, सबै साउन्डहरू आइसकेका छन्। अब यसलाई एक्सेस गर्नको लागि हामीले यो एरोमा क्लिक गर्छौँ। त्यसपछि हाम्रा सबै साउन्डहरू यहाँ एभाइलेबल छन्, तपाईँले देख्न सक्नुहुन्छ। एनएमपी एडभान्स स्याम्पल प्याकको सबैभन्दा मुख्य कुरा भनेको के छ भने, मादल स्याम्पल अहिले बलिउडको सङहरूमा पनि मादल एकदमै धेरै प्रयोग भइरहेको छ। पहिला पुराना हिन्दी गीतहरूमा पनि धेरै गीतहरूमा चाहिँ मादलको स्याम्पलहरू, मादल लाइभ नै रेकर्डिङ गरेर पनि बजाइन्थ्यो। त्यो कारणले गर्दा हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नेपाली म्युजिकमा के पायौँ भन्दाखेरि, मादलको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यो भएकोले गर्दाखेरि हामीले के गरेका छौँ यहाँ भन्दाखेरि, मादलको सेक्सनमा सबै स्केलका एदेखि जी सार्पसम्म भनेको म्युजिकमा भएका 12 नोटबाट बन्ने स्केलहरू, सबै स्केलहरूका चाहिँ मादलका स्याम्पलहरू हामीले बनाएका छौँ। र जति पनि चाहिन्छन् मादल स्याम्पलहरू, ती सबै मादल स्याम्पलहरू यहाँ एभाइलेबल छन्। सो अब सबैभन्दा पहिला अलिकति हेरौँ, ए स्केलकै हेरौँ। अब मैले ए स्केलको अलिकति खोलेँ, हामीसँग भित्र 2 अप्सनहरू एभाइलेबल छ, यहाँ लुप र वान सर्ट्स भन्ने। लुप सेक्सनमा हामीसँग केही लुपहरू छन् जुन चाहिँ ए स्केलमा बजेका छन्, हामीले सुन्न सक्छौँ यहाँबाट। यो चाहिँ 6/8 टाइम सिग्नेचरमा छ। त्यसै गरी हामीले अब 2/4 अथवा 4/4 को चाहिँदाखेरि हामीले यहाँबाट समला पनि भनिन्छ यसलाई। अब यदि कुनै कारणले हाम्रो गीतमा यदि यो 2 लुपहरू फिट हुँदैन भनेदेखि, हामीले अब वान सर्ट्स भन्ने अप्सनमा गएर सिङ्गल सिङ्गल साउन्डहरू पनि यहाँबाट आफ्नो किबोर्डबाट बजाउन सकियो। जस्तै यहाँबाट अब कहाँबाट सुरु गर्ने हो स्याम्पल, यहाँ होइन, अथवा हामीलाई अब जस्तै यो लुपमा भएको कुनै पनि साउन्डलाई चाहिँ एउटा सिङ्गल वान सर्टको रूपमा पनि बजाउन सकिन्छ। जस्तै मलाई अब यो लुपमा चाहिँ यति साउन्डहरू छ, अब यो मात्र चाहिने हो भनेदेखि मैले यहाँ गएर यसरी सिङ्गल सिङ्गल किटहरू पनि बजाउन सक्छु। र यो 12 स्केल दिनुको कारण चाहिँ के हो भनेदेखि, अलिकति तपाईँहरूलाई म डेमोन्स्ट्रेट पनि गर्छु। जस्तै कुनै पनि साउन्ड स्केल चेन्ज भइसक्दाखेरि, ओरिजिनल जुन स्केलमा रेकर्ड भएको छ त्यही स्केलमा नबजाएर यदि स्केल चेन्ज गर्ने हो भनेदेखि त्यसको क्वालिटी डिक्रिज हुन्छ। जस्तै अहिले हाम्रो यो हामी एमा छौँ, यो ए हो, ए बजिरहेको छ। अब यही एलाई मैले चाहिँ अर्कै स्केल चेन्ज गरेँ भनेदेखि यसको क्वालिटी चाहिँ डिक्रिज हुन्छ। जस्तै तपाईँले सुन्दाखेरि पनि अब मादलको जुन ओरिजिनल्ली मादलकै फिल हुनुपर्ने त्यो छैन अहिले, यो होइन, तर ओरिजिनल रेकर्ड भएकै ठाउँ बजाउँदाखेरि ए नेचुरल छ। यो भएकोले गर्दाखेरि यी अब 12 स्केलमा छालाको बाजालाई कसेर अगाडि माइक्रोफोन राखेर एकदमै हाई क्वालिटी स्याम्पलहरू हामीले रेकर्ड गरेका छौँ। र मादलको जति पनि प्रब्लम्सहरू छ अहिलेसम्म, क्वालिटी नआउने जे जस्तो कुराहरू छ, ती सबै कुरा चाहिँ यो स्याम्पल प्याकले कभर गर्छ। जस्तै मानौ अब डीमा गएँ भनेदेखि डीमा पनि लुप, त्यसै गरी वान सर्ट्स, त्यसै गरी एफमा गयो भने पनि
यो सबै स्याम्पलहरू चाहिँ नेचुरल छालाको बाजालाई चाहिँ एकदम कसेर चाहिँ माइक्रोफोन अगाडि राखेर रेकर्ड भएकोले गर्दाखेरि यो एकदमै राम्रो क्वालिटीको स्याम्पलहरू, मादलको स्याम्पल। त्यसै गरी अरू सबै स्याम्पलहरू चाहिँ त्यस्तै नै राम्रो क्वालिटीका छन्। जस्तै सन्तुरको पार्टमा यसलाई कुनै पनि स्याम्पल प्लेयरमा असाइन गरेर बजाउन सकियो। स्न्यारहरू एकदमै राम्रो राम्रो इलेक्ट्रोनिक स्न्यारहरू हामीले चाहिँ सिन्थेसिस गरेर एउटा सिन्थेसाइजरको हेल्पबाट चाहिँ हामीले यो स्याम्पलहरू चाहिँ डेभलप गर्छौँ, बनाउँछौँ। र अर्को स्याम्पलहरू चाहिँ रेकर्डिङ हुन्छ, र तिनै दुईवटा रेकर्डिङ भएका र बनाएको जेनेरेट गरेको साउन्डहरू यहाँ एभाइलेबल छ। हामीसँग स्न्यारहरू छन्, त्यसै गरी पर्कसन सेक्सनमा एकदमै धेरै साउन्डहरू छ। कलेक्सनमा हामीले जति पनि नेपाली गीत बन्नको लागि जति पनि साउन्डहरू बन्छन्, रेकर्डिङ हुन्छ स्टुडियोमा, ती साउन्डहरूलाई राखेका छौँ। त्यसै गरी सेलो सेक्सन छ, यहाँ चाहिँ तामाङ गीतहरू बनाउँदाखेरि प्रयोग गरिने स्याम्पलहरू प्राय। त्यसै गरी मुर्चुङ्गा, रिसेन्ट हामीले भर्खरै केही इन्स्ट्रुमेन्टहरू रेकर्डिङ गरेका थियौँ स्टुडियोमा, ती साउन्डहरूलाई पनि इन्क्लुड गरिएको छ। त्यसै गरी 6/8 नेपाली 6/8 टाइम सिग्नेचरमा मेनली 6/8 गानाहरू बन्ने भनेको हाम्रो नेपालमा हो ज्यादा, नेपाली गीतहरू, नेपाली र हिन्दी, अझै हिन्दी भन्दा पनि नेपाली चुड्के गीतहरू ज्यादा बन्छ। त्यस्ता खाले एलिमेन्टहरू यहाँनिर इन्क्लुड गरिएको छ। एकदमै हाई क्वालिटी स्याम्पलहरू छ स्टुडियोमा रेकर्डिङ भएका, र सिन्थेसाइजरको, डिजिटल सिन्थेसाइजरको हेल्पबाट, सिन्थेसिसको हेल्पबाट जेनेरेट गरिएका साउन्डहरू, साउन्ड इफेक्ट्सहरू। यहाँ हामीले साउन्ड इफेक्ट्स भनेर राखेका छौँ। यहाँनिर चाहिँ फिल्मको ब्याकग्राउन्डहरू गर्नको लागि चाहिने साउन्डहरू पनि छन्, यस्ता खालका साउन्डहरू, साउन्ड इफेक्ट्सहरू। यसलाई हामीले कुनै पनि आफ्नो निड अनुसार चाहिँ हामीले युज गर्न सक्छौँ। सो सबैभन्दा कोर पार्ट एनएमपीको एडभान्स स्याम्पल प्याकको सबैभन्दा कोर पार्ट भनेको मादलको पार्ट, जुन चाहिँ नेचुरली रेकर्डिङ भएको र एकदमै हाई क्वालिटी भएको र सबै खालका चाहिने जति सबै स्केल र सबै खालका किटहरू इन्क्लुड भएको, लुपदेखि लिएर वान सट्सहरू सबै प्रयोग भएको मादल, त्यसै गरी मुर्चुङ्गा, त्यसै गरी धेरै अरू धेरै कुराहरू छ यहाँ। अब यो एउटा छोटो भिडियोमा सबै कुरा एक्सप्लोर गर्न सकिँदैन। जस्तै किक नै पनि हामीले चाहिँ सिन्थसाइजरबाट जेनेरेट गरिएको साउन्डबाट बनेका किकहरू, इफेक्टिभ एकदम राम्रा राम्रा किकहरू छन्, एकदम पञ्ची पञ्ची किकहरू छन्। यो तपाईँहरूले चाहिँ कुनै पनि इलेक्ट्रोनिक सङ अथवा कुनै पनि तपाईँहरूको प्रोडक्सनमा युज गर्न सक्नुहुन्छ। सो एनएमपीको एडभान्स स्याम्पल प्याकमा हामीसँग जम्मा 921 MB फाइल साइज छ, त्यसै गरी 886 फाइल्सहरू छन्। र यो स्याम्पल प्याकको माध्यमबाट कुनै पनि खालको नेपाली गीतको बिटको काम पर्फेक्टली कम्प्लिटली गर्न सकिन्छ, र मेलोडिक केही इलिमेन्टहरू पनि एड गर्न सकिन्छ। स्टुडियोमा रेकर्ड गरे जस्तै चाहिँ मादलको फिलहरू हामीले प्रयोग गर्न सक्छौँ।